सबै भन्दा कडा सजाय भनेको चाहिँ मृत्युदण्ड त आजीवन कारावास सर्वस्व भन्ने नै छ। यो घटनाको छानबिनमा राज्यको तर्फबाट कुनै पनि राजनीतिकरण हुने छैन, यो प्रतिबद्ध म यहाँ जाहेर गर्न चाहन्छु। जाजरकोट रुकुममा घटेको घटना सम्बन्धी माननीयजीहरूले केही जिज्ञासाहरू, प्रश्नहरू र केही सुझावहरू पनि दिनुभएको छ, त्यसको निम्ति म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ केही जिज्ञासाहरू आएकोमा यहाँ कतिपय माननीयजीहरूलाई आएको सूचनामा जो वडाध्यक्षलाई छोडिएको भन्ने सूचना आएको छ, त्यो के हो भन्ने जिज्ञासा राख्नुभएको छ। हामीलाई त्यो सूचना आइपुगेको छैन। आज बिहानसम्मको सूचनामा वडाध्यक्ष लगायत 12 जना र अहिले प्रहरी हिरासतमा अनुसन्धानको निम्ति राखिएकै छ। यो हामी बुझाउँला चाहिँ यो पछिल्लो उसमा चाहिँ छोडिएको हो भने त्यो हामीसँग त्यो सूचना छैन। र यहाँ केही किटानी जाहेरी पनि नआएको हुनाले कारवाही अगाडि नबढाइएको भन्ने जस्ता कुराहरू त्यहाँको मेयर सिडीहरूको भनाइ यस्तो आयो भन्ने कुराहरू यहाँ आएको छ। यो विषयमा पनि हामीलाई त्यति जानकारी आएको छैन। अब यहाँ किटानी जाहेरी नभएको नै यहाँ जुन कुरा आइसकेको छ, गृहले चाहिँ यो प्रक्रियाहरू अगाडि बढाइसकेको छ छानबिनको। स्थानीय तहमा पनि चाहिँ जिल्ला तहबाट पनि प्रारम्भिक छानबिन सुरु भइसकेको छ घटना लगत्तै नै चाहिँ। अब अहिले हामीले यसको लागि चाहिँ उच्च स्तरीय छानबिन समिति हामीले बनाएका छौँ। अब यसले चाहिँ निष्पक्ष रूपमा चाहिँ यथाशीघ्र चाहिँ छानबिन गर्ने नै छ। र यो जातीय उत्पीडन यो रोकिएन, यो श्रृङ्खलाबद्ध रूपमा चाहिँ यो घटिरहेको छ। यो यसको अन्त्य कहिले होला भन्ने पनि एउटा जिज्ञासा यहाँ आएको छ। यो ब्राह्मणवादको चाहिँ अन्त्य कहिले होला भन्ने पनि माननीयजीहरूको जिज्ञासा छ। यो विषयमा भन्नुपर्दाखेरि चाहिँ यो जातीय उत्पीडन, लिङ्गीय उत्पीडन त्यो बेला चाहिँ अन्त्य हुन्छ जब त्यो चिन्तन समाजमा अन्तर्निहित चिन्तन जुन बेला चाहिँ अन्त्य हुन्छ यो उत्पीडन पनि त्यही बेला अन्त्य हुन्छ। त्यस कारण हाम्रो चाहिँ जिम्मेवारी सचेत रूपमा भन्दाखेरि यो चिन्तनलाई छिटोभन्दा छिटो अन्त्य गर्ने समाजमा, ताकि यस किसिमको उत्पीडन, यस किसिमका अपराधहरू नहोस् भन्नेमा राज्यले चाहिँ त्यो चिन्तनलाई चाहिँ समाप्त पार्ने दिशामा चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यस कारणले मलाई लाग्छ यी जो श्रृङ्खलाबद्ध जो घटनाहरू समाजमा घटिरहेका छन्, यो दलितहरूमाथि मात्र नभएर चाहिँ यो महिलाहरूमाथि, बालबालिकाहरूमाथि, निम्न वर्गहरूमाथि जो उत्पीडनहरू हुने गरिरहेको छ समाजमा चाहिँ त्यसको पछाडि चाहिँ मुख्यतः चाहिँ ती समाज विरोधी, मानव विरोधी चिन्तनले नै बढी काम गरिरहेको हुन्छ। र त्यसको अन्त्यको निम्ति निश्चय पनि हामीले चाहिँ त्यो चिन्तनको अन्त्यको लागि, त्यसको रोकथामको लागि हामीले कानुनहरू बनाएका छौँ। हामीले विचारहरू चाहिँ प्रगतिशील, हामीले अग्रगामी विचारहरू चाहिँ हामीले निर्माण गरेका छौँ। त्यसलाई हामीले चाहिँ हावी बनाएर मात्रै यस किसिमको घटनाहरूलाई चाहिँ हामी रोक्न सकिन्छ भन्ने लाग्छ। अब यहाँ माननीयजीहरूले अलि बढी जोड यो छानबिन निष्पक्ष होस् र अहिलेसम्म गृह मन्त्रालयले जुन छानबिन समितिहरू बनाएको छ त्यो घटनाहरूलाई, अपराधहरूलाई ढाकछोप गर्नको निम्ति नै बनाउने गरेको छ भन्ने कतिपय अब माननीयजीहरूले अलि बढी आशंकाको कोणबाट पनि विषयलाई उठाउनु भएको छ। त्यसैले चाहिँ एउटा निष्पक्ष छानबिन समिति, एउटा संसदीय समिति बनाओस् भन्ने पनि यहाँ आएको छ। यो मलाई लाग्छ गृह मन्त्रालयको क्षेत्राधिकारभित्र भएन, यो संसदले नै त्यो कुरा गर्ने होला भन्ने मलाई लाग्छ। हामीले चाहिँ राज्यको तर्फबाट हामीले छानबिन समिति बनाइसकेका छौँ।
त्यसले पक्कै पनि चाहिँ र निष्पक्ष चाहिँ छानबिन गर्नेछ र छिटो भन्दा छिटो अहिले हामीले जो छानबिन समिति बनाएका छौँ यसले यथाशीघ्र चाहिँ सकेसम्म चाहिँ दुई हप्ताभित्र चाहिँ यो छानबिन गरेर चाहिँ प्रतिवेदन पेश गर्ने हामीले निर्देशन दिइसकेका छौँ। अब यहाँ यो भेरीमा किन हाम फाल्नु पर्यो भन्ने कुराहरू यहाँ आएको छ। मलाई लाग्छ मैले आफ्नो स्पष्टीकरणमा चाहिँ त्यहाँ जुन झै झगडा हुँदाखेरि लखेटा लखेट हुँदाखेरि चाहिँ निश्चय पनि चाहिँ ती केटा पक्षका जो युवाहरू त्यहाँ जो गएका थिए उनीहरूले आफ्नो ज्यान जोगाउनुको निम्ति नै त्यहाँ हाम फालेको भन्ने नै स्पष्ट भन्ने लाग्छ चाहिँ। अब त्यहाँ कतिजना थिए भन्ने कुरा पनि आएको छ। अब यहाँ केटा पक्षको बाट त्यहाँ 19 जना गएको भन्ने हामीलाई सूचना छ। त्यसमध्ये 19 जना मध्येमा एकजना बिच बाटोबाट नै फर्किएको र उनले चाहिँ पछि प्रहरीलाई यो कुराहरूको जानकारी पनि दिएको भन्ने हामीलाई सूचना छ। र अन्य केटी पक्षबाट त्यो ओडामा भएका चाहिँ हामीसँग आएको रिपोर्टमा चाहिँ 50-60 जना चाहिँ त्यहाँ थिए भन्ने आएको छ। र यहाँ यो सजायको सन्दर्भमा निश्चय पनि राज्यको तर्फबाट अपराधीहरूलाई कडाभन्दा कडा सजाय हुनुपर्छ भन्नेमा हामी स्पष्ट छौँ। सजाय हुनुपर्छ भन्नेमा हामी स्पष्ट छौँ। सबैभन्दा कडा सजाय भनेको चाहिँ मृत्युदण्ड त आजीवन कारावास सर्वस्व भन्ने नै छ। तर अहिले हाम्रो विधानमा चाहिँ कुनै मृत्युदण्ड नभएको हुनाले अब यो सबैभन्दा कडा भनेको आजीवन कारावास। यो विषयमा पक्कै पनि राज्यले चाहिँ छानबिन पश्चात चाहिँ दोषीहरूलाई कडाभन्दा कडा सजायको निम्ति नै चाहिँ अगाडि बढाउनेछ प्रक्रियालाई चाहिँ। अब त्यो कुराहरू चाहिँ फैसला गर्ने कुरा चाहिँ न्यायालयले गर्नेछ। क्षतिपूर्तिको सन्दर्भमा अब हामीले यो छानबिन समितिको प्रतिवेदन आएपछि निकै निश्चय पनि चाहिँ क्षतिपूर्तिको बारेमा पनि राज्यले सकारात्मक रूपमा नै चाहिँ सोच्नेछ। अब यहाँ अलिकति यो राजनीतिकरण नहोस् भन्ने विषय पनि उठेको छ। पक्कै पनि चाहिँ यो घटनालाई यदि हामीले राजनीतिकरण गर्ने हो भने यसले पक्कै पनि निष्पक्ष छानबिनमा यसलाई बाधा पुर्याउँछ। हाम्रो अनुरोध छ चाहिँ पक्कै पनि चाहिँ यो घटनाको छानबिनमा राज्यको तर्फबाट कुनै पनि राजनीतिकरण हुने छैन। यो प्रतिबद्ध म यहाँ जाहेर गर्न चाहन्छु। अब यहाँ भगाएर लैजानको निम्ति गएका थिए कि के गर्नको लागि गएका थिए भन्ने प्रश्न पनि यहाँ उठेको छ। यहाँ पक्कै पनि चाहिँ हामी कहाँ आएको सूचनामा चाहिँ केटा पक्षहरू केटीलाई त्यहाँ लिन गएका थिए किन त्यो उनीहरूको सहमति नभएपछि अभिभावकहरूले चाहिँ त्यो युवतीलाई अन्यत्र नै विवाह गर्ने ऊ भइसकेपछि उसले युवकलाई चाहिँ मलाई लिन आऊ भनेर चाहिँ बोलाएको हुनाले युवकहरू गएको भन्ने छ। भनेको त्यो कुनै सहमतिमा चाहिँ लिन गएको होइन कि पक्कै पनि चाहिँ असहमति नै त्यहाँ थियो र चाहिँ त्यस कारणले चाहिँ लिएर त्यस कारणले त्यसलाई चाहिँ अब भगाएर भन्दा पनि भने पनि अथवा चाहिँ त्यसलाई चाहिँ केटीलाई युवतीलाई चाहिँ लिनको निम्ति तिनीहरू गएका थिए त्यहाँ। अब मोटामोटी चाहिँ अब अहिले माननीयजीहरूले राखेका जिज्ञासाहरू चाहिँ यिनै विषय नै हुन् भन्ने लाग्छ। र मैले फेरि पनि यो सम्मानित सदनलाई चाहिँ यो घटनाको एउटा निष्पक्ष छानबिन राज्यको तर्फबाट हामी गर्नेछौँ र दोषीहरूलाई चाहिँ कडाभन्दा कडा सजाय दिनको निम्ति म फेरि पनि म यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धन्यवाद।